आदरणीय दर्शक महानुभाव हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राइज को यो श्रृंखलामा सँगै छु म खेमराज रेग्मी। आज विशेष गरी माघे संक्रान्ति र अझै थारू समुदायको 2647 नयाँ वर्ष, हुन त अहिले माघी पर्व नेपालका कुना काप्चा कन्दरामा विशेष गरी भव्य ढङ्गबाट मनाइन्छ। विभिन्न नदी नाला गण्डकी गंगा हरेक ठाउँमा गएर स्नान गरेर यो पर्वलाई विविसङ्गत ढङ्गबाट मनाउने गरिन्छ। तर थारू समुदायको सबैभन्दा महत्त्वपूर्ण पर्व यो हो, नयाँ वर्ष पनि यहीलाई यसैलाई मानिन्छ र विशेष गरी तराईमा बसोबास गर्ने धरतीको संरक्षण गर्ने एउटा समुदाय भएको नाताले पनि तराईमा बसोबास गर्ने थारू समुदायलाई धरतीपुत्रको रूपमा पनि हामीले मान्ने गर्छौँ, चिन्ने गर्छौँ। यसको रहस्य, यसको महत्त्व के छ, विशेष गरी यो पर्व मनाउने तौर या तरिका के हो, यसका कला संस्कृति जहाँ झल्किने खालका पहिरनहरू लगाउने गरिन्छ, कार्यक्रमहरू गर्ने गरिन्छ, यसको महत्त्व के छ, यी विविध सन्दर्भसँग जोडिएर आज हामी विशेष गरी कुराकानी गर्दैछौँ। आज हामीसँग थारू कल्याणकारी सभा रूपन्देहीका सल्लाहकार, सामाजिक अभियन्ता र पार्टीमा पनि अत्यन्त क्रियाशील व्यक्तित्व, राजनीतिज्ञ पनि हुनुहुन्छ उहाँ, लामो समयदेखि उद्योग व्यवसायसँग जोडिएर पनि कार्य गर्दै आउनुभएका सन्तराम चौधरी थारू हामीसँग हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? एकदमै। र विशेष गरी आज यो बुद्ध टेलिभिजनले हाम्रो यो थारू समुदायको नयाँ वर्ष 2647 आज यो विशेष गरी नयाँ वर्ष माघे संक्रान्तिको पावन अवसरमा जुन बुद्ध टेलिभिजनले मलाई यहाँ प्रत्यक्ष प्रसारण लाइभ गर्नका लागि जुन यो अवसर दिएको छ, र बुद्ध टेलिभिजनका कार्यकारी अध्यक्ष कार्य समिति र बुद्ध टेलिभिजनका सम्पूर्ण प्राविधिक साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। र अब विशेष गरी सन्तजी, अब तपाईँ थारू कल्याणकारी सभाको जिल्ला सल्लाहकार पनि हुनुहुन्छ। हजुर। मैले यो पर्वकै सन्दर्भमा केही प्रसङ्गहरू पनि अगाडि जोडेँ। खास यो नयाँ वर्ष भनेर 2647 आज नयाँ वर्ष मनाइएको छ नि, नयाँ वर्ष कस्तो प्रकृतिको वर्ष हो यो? यहाँबाट आज कार्यक्रम सुरुवात गरौँ। विशेष गरी यो थारू समुदायको 2647 वर्ष भएको हुँदा र नेपालमा बस्ने सबै जाति सबै वर्गका समुदायका यो तपाईँको माघे संक्रान्तिको सबै समुदायले मनाउने यो पर्व हो, र आज विशेष गरी हामी आफ्ना चेलीबेटीहरूलाई, आफन्तजनहरूलाई, इष्टमित्रहरूलाई सम्झेर उहाँहरूलाई आफ्नो गच्छ अनुसार उहाँहरूलाई थुप्रै खानाका परिकारहरू बनाउने, उहाँहरूलाई खुवाउने र आफ्ना दुःख र सुखका कुराहरू साटासाट गर्ने को विशेष रूपमा आज हामी यो खिचडी पर्वलाई लिएका छौँ। जस्तै अब तपाईँले यो सन्दर्भ त जोड्नुभयो, खास हामीले मान्ने देवता को हो, कसलाई मान्छौँ? यद्यपि हुन त वैदिक सनातनसँग जोडिने व्यक्तिहरू नै हुनुहुन्छ यहाँहरू, हामीले अझ मान्ने कि अझ भनौँ न इष्ट देवता, कुल देवता भनेर भन्छ नि, के हो खास यो? विशेष गरी हामी थारू समुदायको कुरा गर्दा, थारू समुदायले विशेष गरी मान्ने भनेको हाम्रो कुल देवतालाई हो। विशेष गरी हाम्रा सदियोदेखि हाम्रा गाउँमा, हाम्रा घरमा भएका कुल देवताहरू गाउँमा डिहार भन्ने हुन्छ, त्यो डिहारलाई पुज्ने, डिहारका चाहिँ देवी देवताहरूलाई चाहिँ पुज्ने र डिहारलाई संरक्षण गर्ने र कुल देवतालाई विशेष गरी आज चाहिँ खिचडी
खिचड़ी चाहिँ चढ़ाने प्रसाद को रूप में चाहिँ चढ़ाने वहाँहरुलाई समझिने विशेष दिन भएको हुँदा आज हमारा इष्ट देवता कुल देवता पितृदेवता वहाँहरुलाई पनि विशेष गरी समझिने र वहाँहरुलाई सम्मान गर्ने दिन भएको हुँदा हामी आज यो विशेष गरी यो थारू को खिचड़ी जुन भनिन्छ यो खिचड़ी भनेको एउटा पूर्व काल देखि नै अब त्यति बेला जुन बेला हाम्रा पुर्खाहरुले कन्दमूल खाएर यो नदी नालाका किनारमा बसेर जुन खोना लानामा भएका गंगेटा भयो घोंगी भयो त्यस्ता परिकारहरू खोलाबाट झिकेर तिनीहरूलाई पकाएर जुन खाने र यो औलो र मलेरिया बाट जोगिने खालको चाहिँ एउटा जुन घोंगी र गंगेटाबाट जुन एउटा जुन तत्त्व पाइन्थ्यो त्यो तत्त्वले त्यो यो मानिसको शरीरलाई हाम्रो शरीरलाई धेरै तपाईको चाहिँ प्रोटीन युक्त भएको हुँदा यो घोंगी र गंगेटालाई विशेष गरी परिकारको रूपमा त्यति बेला हामीले हाम्रो पुर्खाहरूले खाने गर्नुहुन्थ्यो र हामीले पनि आज पनि तपाईको चाहिँ घोंगी थारूहरूको विशेष परिकार भएको हुनाले आजको दिनमा हरेक लगभग थारूको घरमा घोंगी आजको दिनमा विशेष गरी हामी आजको दिनमा पनि खाने गर्छौँ र खुवाउने पनि गर्छौँ। त्यो एउटा सन्दर्भ सन्तरामजी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हेर्दाखेरि जुन ढङ्गबाट हिजो जुन सभ्यतालाई हामी अनुसरण गर्थ्यौँ नि थारू समुदायको जुन कल्चर जुन संस्कृति थियो बिस्तारै पाश्चात्य सभ्यताले त्यसलाई मेट्न खोज्यो पहिला जस्तो परिस्थिति छैन भन्छन् नि सत्य त के हो खास? एक्ज्याक्ट तपाईँले भनेको कुरा सत्य नै हो तर अब हामीले जुन हाम्रा थारू समुदायको कला संस्कृति पहिरन र खानपिन खानपान जुन हाम्रो जुन यो अहिले 21 शताब्दीमा जुन हराइराखेको छ त्यही कल्चरलाई बचाउनको लागि हामीले यो विशेष गरी आजको दिनमा माघे गते यो खिचडी एउटा पर्वको रूपमा मनाउने गरिराखेका छौँ किनभने हाम्रा सन्ततिहरूलाई आउने पिँढीहरूलाई हामीले त्यो पुराना आफ्ना चालचलन संस्कृति यदि हामीले आफ्नो बालबच्चाहरूलाई आफ्नो सन्ततिलाई यदि हामीले उनीहरूलाई जगेर्ना गर्न सकेनौँ भने हाम्रा पुराना जति पनि रीतिरिवाज जति पनि संस्कृति र कला सबै हाम्रो चाहिँ हराउँछ भनेर हामी विशेष गरी अहिलेका हाम्रा युवाहरूलाई हाम्रो थारू समुदायका युवा युवतीहरूलाई पुरानो कल्चरलाई सम्झनुपर्छ पुरानो हाम्रो रीतिरिवाजलाई बचाउनुपर्छ र साथसाथै हाम्रो थारू समुदाय आज हरेक तपाईँको नेपाल सरकारको हरेक अङ्गमा पहुँच नभएको हुँदा अब हामीले विशेष गरी बच्चाहरूलाई अहिलेको युवा युवतीहरूलाई विशेष गरी शिक्षामा ध्यान दिनुपर्छ शिक्षा नै अहिले सर्वोपरि छ भन्ने विशेष गरी हामी अहिलेका युवा युवतीहरूलाई हामीले उहाँहरूलाई झगझगाइ राखेका छौँ उहाँहरूलाई कसरी उहाँहरूलाई शिक्षा दिन सकिन्छ उहाँहरूलाई कसरी चाहिँ यो शिक्षामा अगाडि ल्याउन सकिन्छ शिक्षा भए मात्र तपाईँको यो देशमा हाम्रो हरेक अङ्गमा हरेक तह र तब्कामा हाम्रा सन्ततिहरूलाई हामीले पहुँचमा पुर्याउन सकिन्छ भन्ने हाम्रो विशेष अहिले जोड छ। जस्तै अलिकति थारू समुदायभित्रका केही कल्चरहरू सभ्यताहरू संस्कृतिका कुरा म जोड्न चाहेँ यहाँहरू मयूर नाच पनि प्रस्तुत गर्नुहुन्छ होइन? हजुर। त्यहाँभित्र अलिकति असभ्य खालका दृश्यहरू देखिन्छन् यो गर्नै पर्ने भएर गरियो भन्ने खालको कुरा हुन्छ त्यो गलत हो त्यसलाई मैले थारू कल्याणकारी सभाले पटक पटक तपाईँको चाहिँ हामीलाई थारू समुदायलाई गोलबन्द गरेर जहिले पनि वर्षमा दुई चार फेर तपाईँको दुई चार पटक थारू कल्याणकारी सभा रूपन्देहीले एउटा यो थारूको कल्चर र थारूले जुन मनाइरहेका आफ्नो संस्कृति र कला
लाई जहिले पनि एउटा संस्कारको रूपमा एउटा राम्रो तपाईको चाहिँ थारू समुदायलाई जुन हाम्रो पुराना इतिहासहरू थिए ती इतिहासहरूलाई फेरि जगेर्ना गर्नका लागि पटक पटक तपाईको ट्रेनिङको रूपमा हामीलाई चाहिँ थारू समुदायले दिइराखेको छ थारू कल्याण गाडी सभाले र यो म्यासेज राम्रो म्यासेज जाओस् थारू राम्रो जाति हो र थारू एकदमै सोझो जाति हो थारू जहाँ थारू छ त्यहाँ अन्य समुदायलाई पनि समेटेर राखेको चाहिँ इतिहास तपाईहरुले देखिराख्नु भएको छ जहाँ थारूले प्रगति गरेको छ त्यहाँ अन्य नेपाली सबै समुदायले चाहिँ प्रगति गरिराखेको अवस्था देखिराख्नु भएको छ त्यसकारणले गर्दा हामीले भनिराखेका छौं जहाँ पनि हामी नेपाली हौ हामी यस धरतीका यो धरती पुत्र हौ भन्ने हाम्रो जहिले पनि दाबी छ किन दाबी छ भने हामी यो मेची देखि महाकाली सम्म पूर्वकाल पहिला यो पुरै जंगल थियो पुरै जंगल झाडी थियो यो जंगल झाडीलाई हाम्रा पुर्खाहरूले यो सबै मेची देखि महाकाली सम्मका यो समथल भूमिलाई आज यस्तो यो विकासको रूपमा जुन देखिराख्नु भएको छ यो यो भन्दा 2600 वर्ष अगाडि यो सबै जंगल झाडी भएको हुना नदी नालाको किनारमा बसेर सबै तपाईको जंगल झाडीलाई फाडेर आज यो समथल भूमि बनाएको छ त्यही भएर हामीले थारू समुदायले जहिले पनि सम्मान हामीले पाएका छौ यस देशका यी धरतीपुत्र हुन् तराईका चाहिँ आदिवासी हुन् सदियोदेखि बसेका यी समुदाय हुन् भनेर सम्पूर्ण नेपाली दाजुभाइहरूले हामीलाई सम्मान गरिराख्नु भएको छ जति यहाँहरु पहिला थारू कल्याणकारिणी सभाले नै वास्तवमा थारूहरु छुट्टै राज्य चाहिन्छ भनेर ठूलो आन्दोलन गर्नुभयो थुप्रै मानिसहरूले शहादत प्राप्त गरे कि छुट्टै खालको राज्य आवश्यकता थियो थारू समुदायमा हरेक जात जाति समुदाय बस्ने ठाउँमा त्यो एकदमै गलत हो पहिला त थारूहट भन्ने कुरा यो थारू कल्याणकारीसँग जोडिदिएन थारू कल्याणकारी सभा भनेको 2002 सालमा स्थापना भएको संस्था हो थारू कल्याणकारी सभाले पिछडिएका थारू समुदायलाई जहाँ चाहिँ पहुँच छैन त्यहाँ पहुँच पुर्याउनको लागि जहाँ चाहिँ तपाईको चाहिँ थारूहरू समुदायहरू जहाँ पछाडि परेका छन् तिनलाई एउटा स्कुलिङ दिनको लागि एउटा तपाईको चाहिँ जगजगाउनको लागि थारू कल्याणकारी सभाले कहिले पनि राज्य छुटाउनु पर्छ थारू समुदायलाई छुट्टै एउटा राज्य चाहिन्छ भन्ने कहिले बोलेको छैन र जहिले पनि थारू कल्याणकारी सभाले थारूलाई एउटा खालको शिक्षा चाहिँ थारू समुदायलाई दिनुपर्छ थारू समुदायलाई चाहिँ शिक्षित बनाउनु पर्छ थारू समुदायलाई हरेक तपाईको चाहिँ खेलकुदमा तर तपाईले यो प्रसंग जोडिरहँदाखेरि यो भनाई भनिरहँदाखेरि तपाईहरुको समुदाय भित्र तपाईहरुले घचघचाउन खोज्दा पनि अगाडि बढ्न नखोज्ने कृषिप्रति नै तपाईको बढी जोड दिने वर्ग समुदाय बढी छ भन्ने खाल कुरा उठ्छ कि त्यो एकदम एक्ज्याक्ट किनभने तपाईको हाम्रो समुदाय थारू समुदाय के हो भने सुरुदेखि नै मैले अघि नै पनि भनिसकें यो जंगल झाडी भएको तराई मेचीदेखि महाकाली यो जब उर्वर भूमि एउटा समथल भूमि जुन हाम्रा पुर्खाहरूले बनाउनु भयो ती पुर्खाहरूलाई मैले सम्मान गर्न चाहन्छु र उहाँहरूले यो समथल भूमिलाई एउटा उर्वर भूमिको रूपमा उहाँहरूले जुन गर्नुभयो त्यो उर्वर भूमिलाई उहाँहरू कृषि एउटा हाम्रो पेसा नै कृषि हो भन्ने जुन हाम्रा पुर्खाहरूले चाहिँ जुन एउटा कृषि पेसामा लागेर र हाम्रा सन्ततिहरूलाई उहाँहरूले त्यति चेतना पनि थिएन कि हामीले छोरा छोरीलाई पढाउनु पर्छ हाम्रो सन्ततिलाई शिक्षा गर्नुपर्छ उहाँहरूलाई चाहिँ यो यो राज्यको अङ्गमा लानुपर्छ भन्ने त्यति चेतना पनि थिएन अब यो 18 शताब्दीदेखि यता हाम्रा थारू समुदायलाई हाम्रा पुर्खाहरूलाई पुर्खाहरूले जुन उहाँ हामीलाई चाहिँ एउटा खालको अब पढ्नुपर्छ अब यो देशमा केही गर्नुपर्छ भन्ने जुन हामीलाई झकझकाउनु भइराख्नु भएको छ र अहिले हामी धेरै खालका चाहिँ भनौँ न हरेक सङ्घ संस्थामा हरेक तपाईको राज्यको अङ्गमा हरेक तपाईको चाहिँ नेपाल सरकारको चाहिँ तह र तब्कामा अहिले बल्ल थारूहरू चाहिँ हामी हाम्रा चाहिँ गइराख्नु भएको छ उहाँहरूले चाहिँ त्यो ठाउँमा पहुँच बल्ल पुर्याउँदै हुनुहुन्छ त्यसकारणले यो कृषिलाई
अहिले पनि हाम्रो पुर्खाहरुको जुन हाम्रो कृषि छ कृषि कृषिलाई नै हामी अहिले पनि थारू समुदायले लगभग 90% थारू समुदायले चाहिँ यो कृषि पेसा छोडेको छैन र यो कृषि भनेको एउटा थाई पेसा हो र कृषि यो भएन भने हामीले हरेक कुरालाई चाहिँ यो उत्पादनसँग पनि जोड्न सकिदैन किन कृषिबाट उत्पादन भएका वस्तु नै तपाईको चाहिँ यहाँ उद्योग व्यवसाय उत्पादनसँग जोडिने र यहाँका चाहिँ रोजगारीले बढाउने एउटा एकदमै असल माध्यम भनेको हाम्रो कृषि नै हो भनेर हामीले ठानेका छौँ जस्तै सन्तराम जी अब विशेष गरी तपाईसँग जोडिएर म प्रश्न गर्न चाहे खास गरी तपाईँ राजनीतिमा उदाउँदो एउटा नक्षत्र हो तपाईँ अहिले सिआरीमा बसिरहँदाखेरि अब आउने चुनावमा तपाईँ त्यहाँको गाउँपालिका अध्यक्ष हुने गरी राजनीति गर्नुभएको छ भन्ने चर्चा छ सत्यता के हो वास्तवमा म अहिले मेरो खास बसोबास भनेको तिलोत्तमा 13 करौँजिया हो र विशेष गरी अहिले म सिआरी म त्यहाँका जनता त्यहाँका समुदाय उहाँहरूलाई परेका समस्या उहाँहरूको परेको पीडा उहाँहरूलाई पर्ने कामहरू मैले भ्याएसम्म जनताको सेवा गरिराखेको छु र त्यहाँको जनताले अब आउने दिनमा उहाँहरूले निर्णय गर्नुहुन्छ उहाँहरूले निर्णय गरेको कुरालाई म सहमत हुनेछु र जे निर्णय गर्नुहुन्छ उहाँ त सिआरीको सम्पूर्ण जनता उहाँको समुदाय त्यहाँका राजनीतिक कर्मीहरू त्यहाँका हरेक राजनीतिका साथीहरूले सहयोग गर्नुहुन्छ भने र त्यहाँका जनताले मलाई विश्वास गर्नुहुन्छ भने भोलिको दिनमा सोच्ने अवस्था आउनेछ अहिलेलाई यति मात्रै भन्न चाहन्छु तर एउटा कुरा यहाँनिर के उठ्यो भने तपाईँले प्रदेशको टिकट पाउनुपर्ने टिकट नपाइसकेपछि अलिकति पार्टीप्रति तपाईँ रुष्ट हो भन्ने कुरा सुनिन्छ त्यस्तो हो कि त्यो होइन त्यो कसरी आयो त्यो कुरा मलाई थाहा छैन तर म पार्टीप्रति यति वफादार छु अहिलेको चुनावमा जुन गत अहिले भर्खरै सम्पन्न भयो यस चुनावमा सन्तराम चौधरीले नेपाली काङ्ग्रेसप्रति आफ्नो मेरो आफ्नो पार्टीप्रति कसैले कहीँ मेरो बारेमा कसैले टिका टिप्पणी गर्छ भने त्यो गलत हो यदि प्रमाण समेत सन्तराम चौधरीले चाहिँ पार्टीप्रति गद्दारी गरेको छ पार्टीप्रति तपाईँको चाहिँ कुनै खालको यसले नकारात्मक क्रियाकलाप गरेको छ भने म त्यसको लागि त्यो म सहन पनि तयार छु मलाई के दण्ड जरिमाना मलाई के चाहिँ पार्टीले मलाई चाहिँ के चाहिँ तर तपाईँ यो कुरा बोलिरहँदाखेरि म वास्तवमा धेरै राजनीतिक कुरा आज गर्न खोजेको होइन तर सन्तरामसँग गफ गरिरहँदाखेरि राजनीतिक प्रसङ्ग जोडिएन भने त्यो भनाइ नै कमजोर हुन्छ जस्तो मलाई लाग्छ तपाईँको समुदायबाट जति भोट आउनुपर्ने हो जति तपाईँले तान्न सक्नुपर्ने हो त्यो भएन किनारा लाग्यो भन्ने खालको कुरा उठ्छ कि त्यो निश्चित रूपमा जुन थारू समुदायबाट अहिले पार्टीलाई जानुपर्ने जुन मत थियो त्यो केही हाम्रो आफ्नै कारण छ त्यो कुरा नभनौँ होइन पार्टीले पनि त्यो एउटा थारू समुदाय एउटा लोपनमुख समुदाय हो यो समुदायले बचाउनुपर्छ थारू समुदायले माया गर्नुपर्छ भन्ने एउटा जुन ध्येय थियो त्यो पार्टीले बुझ्न सकेन त्यो नबुझ्दाको कारण आज हामीले चाहिँ नेपाली काङ्ग्रेस भने तपाईँ पार्टी परिवर्तन गर्न खोजेको होइन त्यो बिल्कुलै होइन अब यही नेपाली काङ्ग्रेसमा आज एउटा नेपाली काङ्ग्रेसको केन्द्रीय महाधिवेशन प्रतिनिधिको रूपमा म छु र एउटा केन्द्रीय महाधिवेशनले महाधिवेशन भएको मेरो पदको मैले एउटा यसलाई बचाउनु पर्छ र कुनै किसिमको नेपाली काङ्ग्रेसप्रति मैले कहिले पनि नकारात्मक कुरा गर्नु हुँदैन सकारात्मक जहिले पनि सकारात्मक हुनुपर्छ आफ्नो पार्टीप्रति र आफ्नो पदप्रति र जनताको काम हुने काम चाहिँ हामीले तत्काल गर्नुपर्छ जनताको पिर मर्कामा घर दैलोमा पुग्नुपर्छ जनतालाई जहिले पनि माया गरेर राख्नुपर्छ किनभने हामीले बिजनेसमा भन्ने गर्छौँ कस्टमर इज द किङ भनेको कस्टमर मेरो राजा हो कस्टमर इज द गड भन्नुपर्छ कस्टमर हाम्रो चाहिँ एउटा उपभोक्ता हाम्रो चाहिँ
भगवान देवता हो, भगवान हो। त्यस्तै गरी अबको दिनमा भोटर्स इज द किङ भन्नु पर्छ, भोटर इज द गड भन्नु पर्छ। जो मतदाता हो, मतदातालाई अब हामीले तपाईँ मेरो भगवान हो, तपाईँ मेरो देवता हो, तपाईँ मेरो साथी हो, तपाईँ मेरो मित्र हो, तपाईँ मेरो परिवार हो न भन्नुसम्म अब कसै कुनै पनि भोटर्सले कुनै पनि नेतालाई भोट दिनेवाला छैन। किनभने जबसम्म हामी राजनीतिकर्मीले भोटर्सलाई, जनतालाई जबसम्म आफ्नो परिवार समझिदैनौँ, आफ्नो एउटा मेरो यो कार्यकर्ता हो, मेरो यो चाहिँ भोटर्स हो भन्ने मात्रै होइन, आफ्नो परिवार भन्नु पर्यो, आफ्नो भाइ भन्नु पर्यो, आफ्नो भतिजा भन्नु पर्यो, आफ्नो बुवा भन्नु पर्यो, आफ्नो आमा भन्नु पर्यो, आफ्नो बहिनी भन्नु पर्यो, आफ्नो दिदी भन्नु पर्यो। तब मात्रै यो देशमा अब देखिराखेको छौँ, एउटा जनप्रतिनिधिले तपाईँको चाहिँ 10 करोड खर्च गरिराखेको छ, त्यो 10 करोड खर्च गरेर पनि त यहाँ त चाहिँ चुनावमा सफल भएको छैन नि त। पैसाले मात्रै अब चाहिँ कुनै पनि तपाईँको चाहिँ भोटर्सले, कुनै पनि जनताले अब भोट दिनेवाला छैन। उनका दुःख सुखमा, उनका घरका समस्यामा, उनका परेका पीर मर्कामा, उनका परेका काममा हामीले यदि चाहिँ हातेमालो गर्न सकेनौँ भने अबको दिनमा चाहिँ नेताहरूलाई भोट दिनेवाला छैनन्। त्यस कारणले गर्दा मैले यही बुद्ध टेलिभिजन मार्फत मैले सम्पूर्ण नेतागणलाई मैले भन्न चाहन्छु कि तपाईँहरू जनतालाई माया गर्नुहोस्, जनताको घर दैलोमा समय समयमा पुग्नुहोस्, उहाँहरूसँग दुःख सुखका कुराहरू चाहिँ गर्नुहोस्, उहाँहरूको परेका समस्याहरूलाई बुझ्नुहोस् र विकासका काममा अब उधारो होइन, अब तत्काल जहाँ विकास गर्नुपर्ने छ, जहाँ विकासको चाहिँ बजेट छुट्याइएको छ, त्यो बजेट तुरन्त त्यो ठाउँमा चाहिँ विनियोजन होस् भन्ने म चाहन्छु। अब विशेष गरी अहिलेको जुन एउटा राजनीतिक अवस्था छ, अहिलेका जुन गठबन्धनहरू बनेर जुन सरकार चलाउने काम भइरहेको छ, यसले तपाईँ वास्तवमा एउटा थारू समुदायको एउटा नक्षत्र भन्ने शब्द अहिले मैले जोडेको पनि छु, के सङ्केत गर्दा के होला अब तपाईँ देशको अवस्था के देख्नुहुन्छ? अब अहिले तत्काल जुन अहिले राजनीतिक माहौल जुन भनिराख्नु भएको छ, राजनीतिक माहौल अब सबै पार्टी सबै दल मिलेर नै यो देशको विकास गर्नुपर्छ, अब यो देशलाई सबै नेतागणले माया गर्नुपर्छ, राष्ट्रवादी नेता बन्नुपर्छ र हामी यो देशको मुद्दामा हरेक पार्टी हरेक नेता एक हुनुपर्छ भन्ने मलाई लाग्छ। अब हामी थारू समुदायकै सन्दर्भमा आज माघी पर्वकै सन्दर्भमा छलफल गरिरहेका छौँ, खास गरी आज के कस्ता कार्यक्रमहरू गरेर यहाँले मनाउँदै हुनुहुन्छ, कस्तो हुँदैछ, के हुँदैछ आज? विशेष गरी आज यो मैले रूपन्देही जिल्लाको कुरा गर्दा विभिन्न ठाउँमा थारू समुदायको यो माघी पर्व, खिचडी महोत्सव, विशेष गरी रूपन्देही जिल्ला तिलोत्तम नगरपालिका वार्ड नम्बर 13 यो करौजिया को स्कुलको प्राङ्गणमा हाम्रो न्यु सिटी युवा क्लब करौजियाद्वारा आयोजित विशेष गरी आज यो खिचडी पर्वलाई हामी एउटा आफ्नो थारू समुदायको कला संस्कृति र खानाका विभिन्न प्रकारहरू प्रदर्शन गरेर विशेष गरी सम्पूर्ण नेपाली दाजुभाइहरूलाई हामीले निमन्त्रणा गरेका छौँ। त्यो निमन्त्रणालाई स्वीकार गरेर यहाँहरू सम्पूर्णलाई तिलोत्तमा 13 करौजियामा आज माघे गते सम्पूर्णलाई हामीले 12 देखि 1 बजेसम्म त्यो महोत्सवमा पाल्नुहोला भन्ने हार्दिक निमन्त्रणा गरेका छौँ र त्यो कार्यक्रमलाई सफल पार्नका लागि जो जुन ठाउँबाट सबै व्यवसाय क्षेत्रबाट सबै यहाँका समाजसेवी जीवहरूबाट जुन सहयोग प्राप्त भएको छ उहाँहरूलाई यही बुद्ध टेलिभिजन मार्फत मैले उहाँहरूलाई मेरो हृदयदेखि थारू कल्याणकारी सभा रूपन्देही जिल्लाको सल्लाहकारको तर्फबाट मैले उहाँहरूलाई
धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्त्यमा तपाईं समुदायकै एउटा अलिकति गतिशील व्यक्ति पनि हो, अर्कोतर्फ राजनीति पनि गर्नुहुन्छ, अर्कोतर्फ आज माघी महोत्सव पनि छ, माघी मेला भनौँ अथवा माघी पर्व पनि छ, यो क्षणमा बुद्ध समुदाय टेलिभिजन मार्फत के भन्न चाहनुहुन्छ सबैलाई? मैले आज विशेष गरी यही बुद्ध टेलिभिजन मार्फत सम्पूर्ण नेपालीहरूको सुस्वास्थ्य दीर्घायुको कामना र परिवारजनमा सम्पूर्ण म एकताको चाहिँ यो माघी पर्वले सबै परिवारमा एकता बनोस्, सकारात्मक सोच बनोस्, सम्पूर्ण नेपाली दाजुभाइहरू हामी एक हौँ, यो देशलाई कसरी चाहिँ विकास गर्न सकिन्छ र यो देशलाई कसरी चाहिँ यो शिक्षा स्वास्थ्य र रोजगारीको चरणमा पुग्न सकिन्छ भन्ने म यहाँहरूसँग आग्रह गर्दै र बुढे टेलिभिजनले यो जुन प्रत्यक्ष प्रसारण आज गर्यो सम्पूर्ण फेरि पनि यहाँहरूलाई यो सम्पूर्ण प्राविधिक साथीहरूलाई धन्यवाद दिँदै मेरो आज यो कार्यक्रमलाई एकदमै जुन एउटा रोचक बनाइदिनु भएको छ विशेष गरी मेरो रेग्मी बाबुलाई म धन्यवाद दिन चाहन्छु र सम्पूर्ण नेपाली दाजुभाइहरूलाई पुनः यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो भनाइलाई यही अन्त गर्दछु। धन्यवाद, नमस्कार। धेरै धेरै धन्यवाद, समय दिनुभयो, संवाद हुने मौका मिल्यो। यहाँले जसरी पर्वलाई जुन महत्त्वका साथ जोड्नु भएको छ माघी पर्वको घडीमा यहाँलाई पनि धेरै धेरै शुभकामना। जे काममा तपाईँले गति लिन खोज्नु भएको छ त्यसमा सफलता मिलोस् यहाँलाई शुभकामना। धन्यवाद। आदरणीय दर्शक महानुभाव, आज हामीले माघी पर्वको सन्दर्भमा तराईमा बसोबास गर्ने थारू समुदायको मौलिक संस्कृतिको सन्दर्भमा हामीले कुराकानी गऱ्यौँ। थारू कल्याणकारी सभा रूपन्देहीका सल्लाहकार, सामाजिक अभियन्ता, आदरणीय व्यक्तित्व सन्तराम चौधरीसँग, उहाँसँगको यो कुराकानी सँगै प्रविधिमा साथ दिने मित्र नारायण पाण्डेलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु। नमस्कार।